जनता र नेताको फ्युजन हुन्छ। त म जनताको हैसियतले सोध्छु, नेताहरूलाई, यहाँ उपस्थित नेताहरूलाई म सोध्छु, के म लिन पायो हो त? इतिहासले यो जवाफ दिनुपर्छ। आजको 21औं शताब्दीको जनताहरूले जवाफ दिनुपर्छ। कमरेड अध्यक्ष होक्जै हो त? त्यो जवाफ दिनुपर्छ। हामी होक्जा हो, हामी लिनपिया हो त? मैले कमरेड अध्यक्षको सत्ता उल्टाउन खोजेको हो त? मैले यसको जवाफ दिनुपर्छ इतिहासमा, र म त्यो जवाफ दिनको निम्ति यहाँ उभिएको छु। यो सम्बन्ध चाहिँ कहिले पनि टुट्ने छैन। हामी सिद्धिने छौं, तर हामी झुक्ने छैनौं, हामी टुट्ने छैनौं। हामीले वाचा गरेका थियौं। मैले अध्यक्षलाई भन्ने गर्थे, म उचाइ होइन कमरेड, म शिखर होइन, म शिखर हुन चाहँदैन, र मेरो त्यो विशेषता पनि होइन। म त आधार हो कमरेड, म त एउटा जग हो। राज्यको अस्तित्वलाई चाहिँ स्वीकार नगर्ने भोलिको समाजमा के त्यसले त सत्ताको विलोपीकरणतिर लान्छ। अहिले नै अस्वीकार गर्ने त फेरि चाहिँ विसर्जनतिर लान्छ। र त्यसलाई चाहिँ विलोपीकरणको दिशातिर नलाने, त्यसलाई चाहिँ मतलब आवश्यकता भन्दा बढी जोड दिने फर्मल रिलेसन र कमरेड प्रचण्डलाई चाहिँ म यो विश्वास दिलाउन चाहन्छु कि म कमरेड प्रचण्डको अपेक्षामा म अधिकतम रूपमा खरो उत्रिन प्रयास गर्नेछु। कमान्डरको हरेक आदेशलाई मैले निशर्त पालन गर्न चाहिँ म यहाँ एउटा नयाँ संकल्प लिन चाहन्छु। कमरेडहरू, सायद म अलि भावनाको उत्कर्षमा आएँ, त मलाई लाग्छ मैले सही गरिराखेको छु। कमरेडहरू, मेरो यति मात्रै कमजोरी छैन, म अझ बढी कमजोरी स्वीकार गर्न चाहन्छु। हामीले यो पार्टी निर्माण गर्ने क्रममा क्रान्ति को सुरुवात गर्ने क्रममा हामीले एकअर्कालाई बाचा दिएका थियौं। कि दुनियाँका सबै जल्लादहरूले जतिसुकै आँधी बेहरी चाहिँ सृष्टि गरे पनि हाम्रो यो आत्मीयता यो सम्बन्ध चाहिँ कहिले पनि टुट्ने छैन। हामी सिद्धिने छौं, तर हामी झुक्ने छैनौं, हामी टुट्ने छैनौं। हामीले वाचा गरेका थियौं। हामीले पटक पटक ती वाचाहरूलाई स्मरण पनि गरेका हौं। तर कमरेडहरू, हुरी आयो, तूफान आयो, र ती हुरी बतासहरूले हामीमा दरार पैदा गर्यो। त्यो दरारबाट धेरै धमिराहरू पसे र आज हाम्रो पार्टी जस्तो कि यो डकुमेन्टमा भनिएको छ, हामी त्यस्तो भयौं चाहिँ हाम्रो रिलेसन
धमिरा लागेको रिलेसन जस्तो त्यो पुरै भत्किएको ध्वस्त त छैन तर धमिराहरू पस्यो त्यो दरारबाट चाहिँ। मलाई लाग्छ सायद त्यसमा मेरो आफ्नो मुख्य कमजोरी रहेर मैले कमरेड प्रचण्डलाई भन्ने गर्थेँ, मैले अध्यक्षलाई भन्ने गर्थेँ, म उचाइ होइन कमरेड, म शिखर होइन, म शिखर हुन चाहँदैन र मेरो त्यो विशेषता पनि होइन, म त आधार हो कमरेड, म त एउटा जग हो। सायद मैले त्यो उचाइलाई चाहिँ कायम राख्नको चाहिँ त्यो जग मजबुत हुनुपर्छ। जग मजबुत भयो भने त उचाइ रहँदैन। त्यो गर्ल्याम गुरुम त्यो ट्विन टावर जस्तो गरेर चाहिँ सिद्धिन्छ त्यो। तर उचाइ धेरै भयो भने पनि जग भाँसिन्छ कमरेड भने हामी मूल्याङ्कन गर्थ्यौँ। तर विडम्बना चाहिँ इतिहासले मलाई, हाम्रो रिलेसन त यस्तो थियो, यस्तो छ भन्छु अहिले पनि बेसिकल्ली। तर साथसाथै एउटा चिज पनि घुस्यो त्यहाँ धमिरा बनेर चाहिँ, त्यो लिन प्याउ घुस्यो। हाम्रो सम्बन्ध अब होक्जा र लिम्प्याएको भयो त बनाइदिए। साँच्चै यो हो त हाम्रो रिलेसन, होक्जा र लिम्प्याएको हो त? इतिहासका तथ्यहरूले के साबित गर्छन्? हामी होक्जा हो, हामी लिम्प्या हो त? मैले कमरेड अध्यक्षको सत्ता उल्टाउन खोजेकै हो त? मैले यसको जवाफ दिनुपर्छ इतिहासमा र म त्यो जवाफ दिनको निम्ति यहाँ उभिएको छु। मैले आफ्नो आत्मीयलाई सिद्ध्याउनको निम्ति मैले उहाँसँग मितेरी गाँसेको होइन। मैले आफ्नो अध्यक्षलाई सिद्ध्याउनको निम्ति म कमरेड इन आर्म्स बनेको होइन। त्यसो होइन, कुनै पनि तथ्यले त पुष्टि गर्दैन। तर यही भइरहेछ कमरेड। किन चाहिँ हामी बिचमा मिल्दैन त? किन आशंकाहरू रहन्छन् त? यो प्रश्न त मेरो पनि त्यो हो इतिहासलाई। इतिहासले मलाई गर्छ भने, जनताले मलाई प्रश्न गर्छ भने मेरो पनि त जनतालाई प्रश्न गर्ने छ। म पनि त जनता हुँ, म नेता मात्रै होइन, म पनि जनता हुँ। जनता र नेताको फ्युजन हुँ म चाहिँ। त म जनताको हैसियतले सोध्छु, नेताहरूलाई, यहाँ उपस्थित नेताहरूलाई म सोध्छु के म लिन पायो हो त? इतिहासले यो जवाफ दिनुपर्छ। आजको 21औं शताब्दीको जनताहरूले जवाफ दिनुपर्छ। कमरेड अध्यक्ष होक्जै हो त? त्यो जवाफ दिनुपर्छ। यो जवाफ नदिकन हामी अगाडि बढ्न सक्दैनौँ। यो रिलेसनको मैले चाहिँ समीक्षा गर्दाखेरि, एउटा हिस्टोरिकल, एउटा ऐतिहासिक समीक्षा गर्दाखेरि म एउटा मगर जातिबाट आएँ कमरेड। म मगरमा जन्मिन खोजेको मेरो इच्छा त थिएन। मगर भन्ने चाहिँ एउटा जाति हो, जनताको एउटा हिस्सा हो र यो मगर जातिको परिवेश सहित, त्यसको चेतना, त्यसको संस्कार सहित भनौँ, चेतना नभनौँ चाहिँ, त्यो संस्कार सहित म आएँ। तपाईँ एउटा ब्राह्मण परिवारमा जन्मेर अब ब्राह्मणमा जन्मिन्छु भनेर चाहिँ जन्मिया त होइन, तपाईँ त्यताबाट आउनुभयो। त्यो हिस्टोरिकल परिवेश र त्यसको संस्कार सहित आउनुभयो र यहाँ इतिहासले हामीलाई नारायणीको किनारमा चाहिँ हाम्रो मिलन गराइदियो।
एउटा कम्युनिस्टको रूपमा चाहिँ हाम्रो चाहिँ त्यहाँ फ्युजन भयो त्यो। तर त्यो लिमिटेसन सहित कि हाम्रा संस्कार सहित हाम्रो चेतनाले चाहिँ हामीलाई त्यहाँ मिलन गरायो। तर हाम्रो अन्तर्विरोधहरू के हुन् भन्दा हाम्रो संस्कारहरूमा छ। हाम्रो मार्क्सवादमा हाम्रो अन्तर्विरोध छैन, हाम्रो संस्कारहरूमा अन्तर्विरोध छ। मैले भने सायद लिडरसिपको क्वेसनमा म अराजकतावादी छु। यताबाट हेर्दाखेरि ज्ञान चेतनाको हिसाबले त मार्क्सवादले त सत्ता चाहिन्छ, नेतृत्व चाहिन्छ, एउटा संक्रमणकालीन सत्ता हुनुपर्छ भन्छ। त्यो चेतनाको हिसाबले एकदम म सहमत छु। त्यही हो मार्क्सवाद। तर मेरो संस्कारले त मलाई पछाडि तान्छ। सायद मेरो अन्तर्विरोध संस्कार र चेतना बीचको अन्तर्विरोध यहाँनिर छ। मैले त्यसमा लिप हान्न सकिनँ अथवा भने त्यो अन्तर्विरोधबाट यो समस्या पैदा भएका छन्। तर तपाईको संस्कार र पृष्ठभूमि र मार्क्सवादको बीचमा अन्तर्विरोध छ। त्यसले फेरि तपाईलाई पछि तान्न खोज्छ अथवा अगाडि बढाउन खोज्छ। सत्ताको महत्त्व बुझ्ने, नेतृत्वको महत्त्व बुझ्ने कुराहरूमा तपाईँ मभन्दा अगाडि हुनुहुन्छ। हिस्ट्रीले पुष्टि गरे त त्यही हो। तर त्यसको महत्त्वलाई चाहिँ अति जोड दिँदाखेरि त्यो सरसत्तावादमा जान्छ, त्यो नोकरशाहीमा जान्छ र त्यो कम्युनिस्ट रिलेसनहरू हुन सक्दैन त्यसपछि। र अर्को मेरो संस्कारले मानौ यहाँ साम्यवाद आइसक्यो, जम्मा चाहिँ यहाँ गौप्राणी भए, त्यहाँ सबैलाई सोलो डोलो गरेर सबै हामी बराबर हौँ भन्ने टाइपको जो मेरो संस्कार छ। र यतातिर हेर्दाखेरि त एकदम उग्र जस्तो देखिन्छ। अब एकैचोटि म साम्यवादमा पुगेर त्यही डिल गर्न खोजेँ। अहिले तात्कालिक आवश्यकताबाट हेर्दाखेरि चाहिँ फेरि त म पछि परेँ। त्यहाँ जातीय विकास, संस्कारहरूको विकासमा मगर जाति पछि छ, ब्राह्मण जाति अगाडि छ। त्यो किनकि त हिस्टोरिकल फ्याक्ट हो। त्यहाँ अन्तर्विरोध छ। ती संस्कारहरू हामी आएका छौँ र ती जातिहरू सरसत्तावादमा जाने खतरा, यो चाहिँ विसर्जनवादमा अराजकतावादमा जाने खतरा। यो दुईटाको मिलन राज्यको अस्तित्वलाई चाहिँ स्वीकार नगर्ने भोलिको समाजमा के त्यसले त सत्ताको विलोपीकरणतिर लान्छ। अहिले नै अस्वीकार गर्ने त फेरि चाहिँ विसर्जनतिर लान्छ। र त्यसलाई चाहिँ विलोपीकरणको दिशातिर नलाने, त्यसलाई चाहिँ मतलब आवश्यकता भन्दा बढी जोड दिने, फर्मल रिलेसनमा बढी जोड दिने आवश्यकता भन्दा अहिले त कम्युनिस्ट सम्बन्ध टुट्छ। कम्युनिस्ट सम्बन्धमा त हामी साम्यवादी हौँ। जब हामी अर्गनाइजेसनल रिलेसनमा आउँछौँ हामी अहिलेको सत्तामा उभिनुपर्छ। फेरि अहिलेको धरातलमा त्यो हुनुपर्ने। सायद यो डायलेक्टिक्स मैले ह्यान्डल गर्न सकिनँ, यसलाई मैले फ्युजन गर्न सकिनँ। मेरा कमजोरीहरू त्यहाँबाट पैदा भयो। मैले अस्ति पनि पिबीमा राखेँ नेतृत्व सम्बन्धी मेरो, मैले लेखेर नि त्यसो आत्मसमीक्षामा पहिला हाम्रो जो शुद्धिकरणको बेलामा चाहिँ लिडरसिप सम्बन्धी थियो अवधारणामा अथवा त्यसको प्र्याक्टिसमा मेरा कमजोरी रह्यो र त्यताबाट सायद यी चाहिँ चिजहरू आशंकाहरू पैदा भए। जस्तो गोर्खा सिटिङको बार बार कुरा आउँछ, उल्लेख गरिन्छ। यहाँ गोर्खा सिटिङमा मैले लिडरसिपको चाहिँ विरोध गरेँ। मैले मन्दताको कुरा गरेँ, तीव्रताको गरिनँ। त्यो तीव्रता र अब त्यो लिडरसिपको क्वेसनमा छ। त्यहाँ त्यो पटक पटकमा लिङ्गतावादलाई पुष्टि गर्नको निम्ति गोर्खा सिटिङबाट सुरु हुन्छ। त्योभन्दा अझ उता पनि गइन्छ, सिज अभियानमा पनि आउँछ। यो सबै एउटा श्रृङ्खला छ, बनेको छ भनौँ न चाहिँ। यो साँच्चै त्यस्तै हो कि यो कृत्रिम हो? यो अवसरवादी श्रृङ्खला हो कि यो क्रान्तिकारी श्रृङ्खला हो? म भित्र के अन्तर्विरोध छ? त्यो श्रृङ्खला र म भित्रको श्रृङ्खलामा अन्तर्विरोध छ। त्यो अन्तर्विरोध अन्त एफेक्ट गरिरहेको छ। त्यो कुराहरू आउँछ। गोर्खा सिटिङ देखेको जस्तो अब लामो फेरिस त हामीले दिने गर्छौँ। जस मैले यो चिजलाई रिलेटाउनु भने चाहिँ हिस्ट्रीको मूल्याङ्कन एउटा आत्मसमीक्षामा त्यहाँ मैले यहाँ म भित्रको कमजोरीले मैले स्वीकार गर्न खोजेको थिएँ। त्यो गोर्खा सिटिङको सायद यो हाम्रो फर्मल रिलेसन, अर्गनाइजेसनल रिलेसन
र हाम्रो एउटा इन्फर्म भने एउटा कम्युनिस्ट रिलेसन को बीचको डाइलेक्ट्रिक्सलाई गोर्खा सिटीमा मैले ठिक ढङ्गले ह्यान्डल गर्न सकिनँ। किन यसले चाहिँ यो लिडरसिपको कुरा उठाउँछ होइन, मानिराखेकै छु, मैले त पुरै सहयोग गरिरहेको छु भने त्यस सायद त्यसको बुझाइमा चाहिँ उहाँले मलाई बुझाउन नसक्ने, मैले चाहिँ फेरि बुझाउन नसक्ने। जस अब्जेक्टिभली त फेरि के भन्दा उहाँले चाहिँ कुरा उठाउनु भयो चाहिँ त्यो बेलाको चेतनाको हिसाब किताबले ठिक थियो, त्यहाँ त उठ्नु ठिक थियो र त्यहाँ मैले सहयोग गर्नु पर्थ्यो उहाँलाई। सायद त्यो भयो हाम्रो चाहिँ यो ढङ्गले चाहिँ क्रमशः चाहिँ चिजहरू अगाडि गयो। त्यस कारणले मैले आफ्नो आत्मसमीक्षा गर्दाखेरि यहाँ विनम्रतापूर्वक मैले के भन्नुपर्छ, लिडरसिप सम्बन्धी क्वेसनमा मैले कमरेड अध्यक्षलाई अथवा भनौँ चाहिँ कमरेड प्रचण्डलाई आफ्नो तर्फबाट जो भूमिका खेल्नु पर्थ्यो, मेरो त्यो सचेत भनौँ अथवा अचेत भनौँ, त्यसलाई संस्कारको कमजोरी भनौँ अथवा मेरो प्रवृत्तिको कमजोरी भनौँ चाहिँ को कारणले चाहिँ धेरै ठेस पुग्यो भन्ने मलाई लाग्छ। त्यस कारणले अब यसलाई एउटा नयाँ उचाइमा मैले चाहिँ त्यो जो मेरा कमजोरीहरू छन्, यो डकुमेन्टको जो स्पिरिट छ, जनताको जुन भावना छ, कार्यकर्ताहरूको जुन चाहना छ, त्यो उचाइमा म उठ्ने प्रयत्न गर्नेछु र म त्यो प्रतिबद्धता म आज यो ऐतिहासिक बैठकमा चाहिँ म एउटा नयाँ संकल्प म लिन चाहन्छु र कमरेड अध्यक्षलाई र कमरेड प्रचण्डलाई चाहिँ म यो विश्वास दिलाउन चाहन्छु कि म कमरेड प्रचण्डको अपेक्षामा म अधिकतम रूपमा खरो उत्रिन प्रयास गर्नेछु। कमान्डरको हरेक आदेशलाई मैले निशर्त पालन गर्न चाहिँ म यहाँ एउटा नयाँ संकल्प लिन चाहन्छु र अन्तिममा म सबै कमरेडहरूलाई यो संकल्पलाई अझै मजबुत बनाउनको निम्ति, यो प्रतिबद्धतालाई अझ बढी सिमेन्टेड बनाउनको निम्ति सबै कमरेडहरूको पनि म सहयोगको म अपेक्षा गर्दछु र अन्तिममा चाहिँ म कमरेड अध्यक्षलाई चाहिँ 21औं शताब्दीको विश्व क्रान्तिको र नेपाली क्रान्तिको र अहिले नेपाली क्रान्तिको यो प्रत्याक्रमणको महानायकलाई, कमान्डरलाई चाहिँ म त्यसको सफलताको निम्ति म शुभकामना दिन चाहन्छु र आफ्नो प्रतिबद्धता म फेरि पुनः एकपटक म एउटा रेड सल्युट चाहिँ टक्राएर म व्यक्त गर्न चाहन्छु।